सात बुझे समझदारी चाहिँ नेपाली कांग्रेस र नेकपा एमाले बीच शेरबहादुर देवजी र ओली बीच चाहिँ भएको छ हैन र चाहिँ अहिले चाहिँ हामीले चाहिँ सरकार चाहिँ के को आधार में अगाडि बढिरहेको छ त भन्दाखेरि यही सात बुझे समझदारी अनुसारै अगाडि बढिरहेको छ र त्यसमा चाहिँ क्लियर कन्सेप्ट के छ भन्दाखेरि सात बुझेमा उल्लेखित हरेक बुँदालाई त्यसलाई चाहिँ पालना गराउने तिर चाहिँ यो सरकार चाहिँ दत्तचित्त भएर चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा म यहाँ चाहिँ भन्न चाहन्छु र चाहिँ यो चाहिँ जुन कार्यक्रमहरुको बारेमा पनि सुशासन देखि लिएर भ्रष्टाचार चाहिँ त्यसलाई चाहिँ जीरो टलरेन्स देखि लिएर डेलिभरेन्स को कुराहरु देखि लिएर यो चाहिँ जुन संविधान उचित विधि र प्रक्रिया अनुसार संविधान संशोधन गर्नुपर्ने कुराहरु सबैलाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो सात बुझेमै उल्लेखित भएको कारणले गर्दाखेरि त्यसैको गाइडलाइन अनुसार हामी चाहिँ अगाडि चाहिँ अहिले चाहिँ बढिरहेको छु र त्यो पछि आएर चाहिँ अब आवश्यकता अनुसार चाहिँ त्यसमा चाहिँ अझ डेभलप गरेर चाहिँ जानु जान्छ। ग्लोबल आईएमबी बैंक सबैका लागि बैंक। अब राष्ट्रको नाममा चाहिँ उहाँले सम्बोधन त गर्नु भएको छैन तर उहाँले चाहिँ के हो भन्दाखेरि जुन उहाँले चाहिँ अब हरेक उहाँको चाहिँ अब सार्वजनिक यो चाहिँ अब भनौँ न कार्यक्रमहरूमा पनि उहाँले चाहिँ धेरै कुराहरू अब भनिसक्नु भएको छ र चाहिँ जुन उहाँको नेतृत्वमा बनेको सरकारको यो चाहिँ सय दिनमा चाहिँ गर्नुपर्ने कामहरूलाई पनि उहाँले चाहिँ हरेक यो चाहिँ मिनिस्ट्रिजहरूलाई मिनिस्टर्सहरूलाई सचिवहरूलाई जुन उहाँले चाहिँ निर्देशन गर्नुभएको छ त्यसैबाट थाहा हुन्छ उहाँ चाहिँ केही न केही चाहिँ गर्नुपर्छ र उहाँले चाहिँ पटक पटक भन्नुभएको छ। यो के हो भन्दाखेरि देशको सबभन्दा ठुलो दल काङ्ग्रेस र त्यसपछिको चाहिँ एमाले मिलेर बनेको सरकार यो चाहिँ के छ भन्दाखेरि यसबाट चाहिँ हामी चाहिँ चुक्नु हुँदैन र यसमा चाहिँ काम गरेर हामीले चाहिँ देखाउनुपर्छ डेलिभरेन्स गर्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ बढी फोकसिङ र जोड चाहिँ दिइराखेको छ। त्यसैबाट चाहिँ तपाईँले थाहा पाउनुपर्छ कि उहाँले चाहिँ यो चाहिँ जुन काङ्ग्रेस एमाले बिच भएको चाहिँ सात बुझे जुन समझदारी हो त्यो समझदारीलाई उहाँले चाहिँ पालना गराउनुको लागि उहाँ चाहिँ अगाडि बढ्नु भएको छ।